त्यो भ्यागुता चाहिँ मैले फर्स्ट टाइम खानु आँटेको आज होइन त पुरै नाच ढोल बजाऊ तिमी मजा गर्दै गर्दै होइन 300 सब्सक्राइबर पनि पुऱ्याइदिनु पर्छ जोलो चिप्सको च्यालेन्ज पनि आइदिइहाल्छ सब केटाकेटी ओके छ तिमीहरूको हालखबर ठिकठाक होला होइन अहिले चाहिँ बस्दैछ रातिको 12 बजी होइन अहिले चाहिँ म भर्खर नुहाइ धुवाइ गरेर आएको किन चाहिँ बेलुका नुहाएको भन्दाखेरि चाहिँ एडिट गर्नु बस्नु आँटेको अब आजको भिडियो होइन यो त भोलिको भिडियो त्यही कारण सो लेट्स कन्टिन्यू दिस भिडियो केटाकेटी हो म चाहिँ भर्खर उठिदिइसकेँ होइन उठेर चाहिँ भर्खर कफी बनाएर आएँ अब कफी सफी पिउनु पर्छ होइन तर मेरो माइक चाहिँ रड्डी भयो बिग्रियो होइन अब त्यो बनिन्छ कि बनिँदैन थाहा छैन तर पनि भिडियो त गरिरहेको छु अडियोहरू राम्रोसँगले रेकर्ड हुँदै नै होला भएन भने अब के गर्नु तर गर्नु त पऱ्यो पऱ्यो होइन जहाँ इच्छा त्यहाँ उपाय भइदिइहाल्छ यत्तिकै माइकले पनि चलिहाल्छ अब विदाउट माइक भन्नु खोजेको मैले होइन तर पनि माइकले चाहिँ क्रिप्स पनि आउँछ अन्त स्कुटीहरू चलाउँदा कुदाउँदाखेरि चाहिँ त्यति बेला माइकले आवाज लिन्छ नभए यत्तिकै चलाउँदाखेरि चाहिँ लिँदैन त्यही कारण चाहिँ माइक चाहिँ अब जसरी जसरी बनाइ नै हाल्नु पर्छ आजको भिडियो पनि इन्ट्रेस्टिङ हुन्छ यो भ्यागुता चाहिँ मैले फर्स्ट टाइम खानु आँटेको आज होइन तिमीहरूले खान्छु कि खाँदिन त्यही कारण चाहिँ स्टे ट्युन्ड आजको भिडियो हेर्दै जाउँ अनामीले पनि खान्छ होला खै म पनि खान्छु होला लेट्स सी होइन यसको खुट्टा चाहिँ फेरि यस्तो हुँदो रहेछ होइन मजाले हेर त अम्बो डेन्जर है अम्बो यस्तोहरू मान्छेले खाँदो म त भिडियोको लागि खालि खाएको हो म त कहिले खाएको चाहिँ छुइनँ हो तर गनाउनु चाहिँ सेम सुकुटी नै गनाउँदो रहेछ तर सुकुटी भन्दा चाहिँ अलिकति राम्रो चाहिँ गनाउँदो रहेछ त्यो त्यस्तो कुहिएको खालको सुकुटी हुन्छ नि त्यो माछाको सुकुटी त्यस्तो चाहिँ गनाउँदैन रहेछ अन्त आज चाहिँ रहेछ यहाँ गणेश चतुर्थी होइन ह्याप्पी गणेश चतुर्थी टु इच एन्ड एभ्री वान अब गणेश चतुर्थी त निकै कुनै कति दिन चल्छ होइन मजाले इन्जोय गर तिमी मुम्बईमा छौ भने त झन् पुरै नाच ढोल बजाऊ केही छैन मलाई होइन तर इन्जोय चाहिँ गर है सुकुटी चाहिँ यहाँ पसिरहेको रहेछ अब चाहिँ गइदिनु पर्छ माथि होइन एकछिन अब टाइम पास गर्नुपर्छ अब हल्का धमालाई जिस्काउनु पर्छ धमा आइस चिल मान्छे भेरी धमा धर्माले नै खोल्यो यसो धर्म तपाईँ नै चाहिएको थियो बोल्नुमा क्या यतापट्टि चाहिँ उद्देश्य अब पूजा होइन आज गणेश चतुर्थीको अन्त यहाँ चाहिँ हाम्रो आनन्द खेल्दैछ हार्ले सिन हार्ले डन यो यस्तो साह्रो छ कि हाम्रो आज हल्केलाई खाना ढिलो दिएको आमा रिसाएर त आउँदैन आइदिएको हे आनन्द यिनीहरूको पनि फिलिङ्स त क्या होइदिन्छ नि क्या हाल्यो हाम्रो यसको आँखा टल्केको रातो भइदिएको लुकेडा हो मेरो माइक पनि बनिएर आएछ धन्यवाद बुवालाई अन्त कस्तो सुन्दैछ अब बिन्दास सुन्दैछ भने तिमीहरू कमेन्ट गर बिन्दास नै सुनिरहेको होला होइन त अन्त आज चाहिँ मेरो भन्दाखेरि चाहिँ एउटा यस्तो सामान आइपुगेछ जुन चाहिँ मैले युट्युबको लागि लिएको त्यो भन्दा त्यो सामान चाहिँ के हो भन्दाखेरि यो फाइनली आइपुग्यो गाइज किनेर चाहिँ राखिरहेको छु 300 सब्सक्राइबर त भइहाल्छ तिमीहरू सेयर गर जसरी पनि 300 सब्सक्राइबर त्यो पछि जोलो चिप्स च्यालेन्ज तिमीहरूको हातमा तिमीहरूको हातमा मतलब चाहिँ तिमीहरूको फोनमा अन्त अभियसली हातमै त भयो हो कि होइन केटा हो यत्तिकै मजा गर्दै गर्दै होइन 300 सब्सक्राइबर पनि पुऱ्याइदिनु पर्छ जोलो चिप्सको च्यालेन्ज पनि आइदिइहाल्छ त्यो च्यालेन्ज भिडियो चाहिँ मजाले बनाउने हो त्यसको लागि तिमीहरू हेर्छौ त्यो भिडियो पनि अभियसली होइन त्यही कारण चाहिँ सब्सक्राइब गर लाइक गर अन्त यो भिडियोलाई सेयर गर अझै अडियन्ससम्म पुगाऊ द्याट्स अल आई वान्ट टु से आई होप यु इन्जॉयड द भिडियो जस्तो सुकै भए पनि सब्सक्राइब द्याट्स अल पीस आउट ब्रो